हेलो एभ्रीवन, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल. स्वागत छ हजुरहरूलाई क्लास सेभेनको म्याथमेटिक्सको क्लासमा. हामी चाहिँ अहिले कोअर्डिनेट्स पढ्दैछौँ र कोअर्डिनेट्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ कोअर्डिनेट्सको लगभग सबै कुराहरू है एक्सर्साइज एक्जाम्पल प्रब्लम कन्सेप्ट थ्योरी सबै पढाइसकेँ है. र आजको सेसनमा चाहिँ हामी एउटा नयाँ टपिक सुरु गर्न गइरहेको छौँ र टपिक रहेको छ टपिकलाई मैले अलिकति कस्तो कस्तो बनाएछु है. यो रिफ्लेक्सन हो है, रिफ्लेक्सन हो. अनि यसको रिफ्लेक्सन चाहिँ मैले यहाँनिर यहाँ तलपट्टि बनाएको है. खासमा यो चाहिँ हाम्रो रिफ्लेक्सनको एक्सिस हो. ल, अब आज हामी रिफ्लेक्सन पढ्छौँ. रिफ्लेक्सन जेनरल्ली के केमा हुन्छ त? एउटा मिररमा, अर्को वाटरहरूमा पनि हामीले पाउन सकिन्छ. जस्तो कहिलेकाहीँ बाटोमा हिँड्दाखेरि त्यो पसलहरूको सिसा सिसातिर आफ्नो अनुहार हेर्नुहुन्छ नि, मैले त हेर्छु है, त्यो पनि एउटा रिफ्लेक्सन नै हो. अनि बाइकहरूको यस्तो यस्तोहरूको केमा, त्यो लुकिङ ग्लासमा, अनि त्यस पछाडि कपाल काट्ने ठाउँमा है, अरू अरू कस्मेटिकमा, ब्युटी पार्लरमा, केमा, त्योमा, ऊमा, सबमा हुन्छ है यो रिफ्लेक्सन. हामीले धेरै ठाउँमा देख्छौँ र अब रिफ्लेक्सन हामीले पढ्नु नै पर्छ. रिफ्लेक्सनमा हामीले यो म्याथमेटिक्सको रिफ्लेक्सनमा चाहिँ हामीले के कुरा पढ्छौँ भन्ने कुरा छलफल गरौँ. यसमा चाहिँ हामीले यो एउटा ग्राफमा चाहिँ पोजिसनहरू रिफ्लेक्ट, कुनै एउटा ज्योमेट्रिकल सेप चाहिँ कुनै एउटा एक्सिसबाट रिफ्लेक्ट हुँदाखेरि कस्तो देखिन्छ भन्ने कुराहरू हेर्ने हो यसमा. अब त्यही कुराहरू हो रिफ्लेक्सनमा. अब कस्तो हुन्छ भन्दाखेरि केही केही कुराहरू तपाईँहरूले ख्याल गर्नुपर्छ. जस्तै यो एउटा मिरर भयो, अथवा यसलाई हामीले के भनौँ, यो पोइन्टलाई चाहिँ लाइन अफ रिफ्लेक्सन भनेर भनौँ. यो लाइन अफ रिफ्लेक्सन हुन्छ. यो लाइन अफ रिफ्लेक्सन हो भनेदेखि हाम्रो प्रपर्टी चाहिँ के छ भन्दा, जस्तै यहाँनिर कुनै एउटा क्यान्डल छ अरे, ल हेर्नुहोस् है, ल अब के हुन्छ भन्दा, यहाँदेखि यहाँसम्मको डिस्टेन्स जति हुन्छ पर्पेन्डिकुलर डिस्टेन्स है. यो हाम्रो अब्जेक्ट भयो भने यतापट्टि चाहिँ हाम्रो के आउँछ, इमेज आउँछ रिफ्लेक्ट भएर. ओरिजिनललाई हामीले अब्जेक्ट भन्छौँ र रिफ्लेक्ट भएर उतापट्टि जे भन्छ त्यो हाम्रो के हुन्छ, त्यो हाम्रो इमेज हुन्छ है. ल, इमेज चाहिँ के हुन्छ त, यो भयो. यो भयो नि होइन, यहाँनिर यो डिस्टेन्स जति छ यो डिस्टेन्स पनि त्यति नै हुन्छ. भनेको अब्जेक्टदेखि लाइन अफ एक्सिस, के अरे, लाइन अफ रिफ्लेक्सनसम्मको डिस्टेन्स इज इक्वल्स टु इमेजदेखि लाइन अफ रिफ्लेक्सनसम्मको डिस्टेन्स. यो कुरा चाहिँ एकदमै मेन कुरा हो है. यो लाइन अफ एक्सिस भयो भने लाइन अफ एक्सिसबाट अब्जेक्ट जतिको डिस्टेन्समा छ त्यति नै डिस्टेन्समा इमेज पनि हुन्छ. यो कुरा ख्याल गर्ने हो भने सबै कुरा सकियो, यति नै हो चाहिने चिज. अब जस्तै हामीले यहाँ पढ्ने रिफ्लेक्सन भनेको कस्तो कस्तो हुन्छ भन्दा, जस्तै हाम्रो कुनै एउटा सेप हुन्छ, यो सेप भएर ल मानिलिउँ, यो सेपमा हामीले के गर्छौँ भन्दा यसको चाहिँ हामीलाई इमेज पत्ता लगाउनु पर्ने हुन्छ, जबकि यो के हुन्छ, लाइन अफ रिफ्लेक्सन हुन्छ. अब तपाईँहरूले यो पोइन्टहरूलाई हेर्नुहुन्छ, हेर्नुहोस् है, यो भयो हाम्रो इमेज है, सरी अब्जेक्ट. यो अब्जेक्ट भयो भने तपाईँहरूले यहाँनिर केलाई हेर्नुहुन्छ त, यो पोइन्ट्सहरूलाई हेर्नुहुन्छ. यो पोइन्ट, सरी, यहाँनिर यो पोइन्टलाई, यो पोइन्टलाई र यो पोइन्टलाई मार्क गर्नुहुन्छ. यहाँ यो लाइनदेखि यो पोइन्ट जति डिस्टेन्समा यतापट्टि छ त्यति नै डिस्टेन्समा यतापट्टि हुन्छ. जस्तै यो एक युनिट, दुई युनिट, तिन युनिट लेफ्ट साइडमा छ भने तिन युनिट राइट साइडतिर गयो, यो पोइन्ट आयो. अब यो पोइन्ट दुई युनिट राइट साइड छ भने दुई युनिट कता गयो, लेफ्ट साइडमा गयो. र यो पोइन्ट दुई तिन चार पाँच युनिट चाहिँ यो लेफ्ट साइडमा छ भने पाँच युनिट यो राइट साइडमा गयो र यहाँनिर बन्यो. र त्यो चिजको इमेज हामीले कस्तो पायौँ त, यस्तो पायौँ. यो फिगर चाहिँ यसको इमेज हुन्छ र यसलाई हामीले, यदि यो एबिसी छ भने एको इमेजलाई ए ड्यास भन्छौँ, ए ड्यास, ए प्राइम पनि भन्छ. बी भनेको यतापट्टि पुग्यो, बी प्राइम, र सी भनेको यहाँ पुग्यो, सी प्राइम. यसरी हामीले नेमिङ गर्छौँ.
रिफ्लेक्सन में कुरा यही नहीं हो। तब मेन ख्याल गर्नुपर्ने भनेको चाहिँ इमेज डिस्टेंस इक्वल्स टू अब्जेक्ट डिस्टेंस फ्रम लाइन अफ रिफ्लेक्शन। लाइन अफ रिफ्लेक्शन देखि कुनै पनि चीज को अब्जेक्ट जति डिस्टेंस में छ त्यसको इमेज पनि त्यति नै डिस्टेंस में हुन्छ भन्ने कुरा बुझ्नु भयो भने अरु कुरा केही पनि चाहिएन। अब तपाईहरुले कपी में बनाउँदाखेरि चाहिँ कसरी बनाउनु पर्यो भन्दा यो पॉइंट छ नि, यो पॉइंट में परपेन्डिकुलरली यो लाइनसँग परपेन्डिकुलर राखेर खिच्ने, परपेन्डिकुलर राखेर एउटा लाइन तान्ने र त्यो लाइनको लेंथ नाप्ने, यो लाइनको लेंथ जति यतापट्टि छ त्यति नै यतापट्टि लग्ने यहाँ राख्ने। त्यसैगरी अर्को पनि यो परपेन्डिकुलर खिच्ने, परपेन्डिकुलर बनाउने र यता र यता त्यसरी नै राख्ने है। यही हो, यही नै तपाईहरुले यहाँ नेर क्लास 7 मा चाहिँ प्र्याक्टिस गर्नुहुन्छ है। अब यहाँ नेर हामी यहाँ नेर एउटा केही चीजहरु छ जुन चाहिँ तपाईहरुलाई रिफ्लेक्सन मा काम लाग्छ त्यो कुराहरु चाहिँ हामी हेर्छौं। के प्रॉपर्टीजहरु छ, प्रॉपर्टीज भन्दा पनि कुनै कोर्डिनेट को जुन एक्सिसहरु छ वाई एक्सिस र एक्स एक्सिस त्यसलाई लाइन अफ रिफ्लेक्सन बनाइयो भने हाम्रो फिगरहरुको कुनै पनि एउटा अब्जेक्ट को इमेज कस्तो आउँछ भन्ने कुरा हेर्छौं, कुन पॉइंट मा आउँछ भन्ने कुरा हेर्छौं। ल यसको टपिक छ रिफ्लेक्शन अफ जियोमेट्रिकल फिगर्स यूजिंग कोऑर्डिनेट्स है। इसमें से फर्स्ट टॉपिक बने को से हम लोग एक्स एक्सिस इज द एक्सिस ऑफ रिफ्लेक्शन, एक्सिस ऑफ रिफ्लेक्शन बने को ते लाइन ऑफ रिफ्लेक्शन बने को ते नहीं आगे माइले ओ ते ही नहीं हुआ है एक्सिस अफ रिफ्लेक्शन। जस्तै हामीले यहाँनिर एक्स एक्सिस राखेको छौँ भने र यो वाई एक्सिस भयो, वाई एक्सिससँग हाम्रो केही मतलब छैन, एक्स एक्सिसलाई नै हो हेर्ने। ल जस्तै यो पोइन्ट भनेको कुन पोइन्ट हो, वान टू वान टू थ्री है, भनेपछि टू कमा थ्री, यो पोइन्ट भनेको हाम्रो टू कमा थ्री भन्ने पोइन्ट हो है। यो पोइन्ट ल हेर्नुहोस् है, यो टू कमा थ्री हो भने तपाईँहरूले अब एक्स एक्सिस भनेको त यो हो, यसलाई हामीले के बनाउनु पर्यो, लाइन अफ रिफ्लेक्सन बनाउनु पर्यो रे। भनेदेखि यसलाई लाइन अफ रिफ्लेक्सन बनाए पछाडि त हामीले अब्जेक्ट, अब्जेक्ट भनेको यो भयो, योदेखि परपेन्डिकुलर डिस्टेन्स हेर्छौँ, परपेन्डिकुलर डिस्टेन्स भनेको त यो भयो र परपेन्डिकुलर डिस्टेन्स कति छ, एक युनिट, दुई युनिट, तिन युनिट, तिन युनिट यो माथि गयो भने अब यो तिन युनिट तल जान्छ, दुई तिन, तिन युनिट तल गयो र यो के बन्यो त, यो भनेको टू कमा माइनस थ्री हो। भने पछाडि अब जस्तै यो भयो एउटा कुरा है, अर्को जस्तै अब्जेक्ट हाम्रो ल यो पोइन्ट लियौँ, यो पोइन्ट, यो पोइन्ट भनेको माइनस वान माइनस टू माइनस थ्री कमा माइनस टू। अब यसमा पनि हामीले ल यसैलाई हामीले के लिनु पर्यो, लाइन अफ रिफ्लेक्सन लियौँ भने यसको पर्पेन्डिकुलर डिस्टेन्स हेर्ने पहिला कति छ, वान युनिट, टू युनिट्स, टू युनिट्स यो तल गएको छ भने यसको इमेज भनेको टू युनिट्स माथि जान्छ वाई एक्सिस भन्दा, सरी एक्स एक्सिस भन्दा एक स्टेप दुई स्टेप माथि यहाँनिर पुग्यो है। ल बुझ्नुभयो कुरा, यहाँको चाहिँ कहाँ पुग्यो त, यहाँको पुग्यो यहाँ है, यस्तो भयो, अनि यहाँको पुग्यो यहाँ। त्यसै गरी अब अर्को जस्तै यहाँनिर छ, ल यहाँनिर छ भने यसको कहाँ पुग्छ, एक दुई तिन चार पाँच छ, छ पछाडि यो भनेको माइनस सिक्स भयो लेफ्टतिर आएको हुनाले वान टू थ्री फोर। हेर्नुहोस् है, अब यो वाई एक्सिस हाम्रो यहाँनिर के आयो त, वाई एक्सिस सरी एक्स एक्सिस है, एक्स एक्सिस हाम्रो यहाँनिर के छ, लाइन अफ रिफ्लेक्सन छ, एक्सिस अफ रिफ्लेक्सन छ। भनेदेखि यो चार स्टेप माथि गयो भने चार स्टेप यो तल आउँछ, भनेपछि यो पोइन्ट भनेको माइनस सिक्स कमा माइनस फोर भयो, यसको रिफ्लेक्सन यहाँ आयो है। त्यसै गरी अब जस्तै यहाँनिर छ अरे ल एउटा पोइन्ट, एक स्टेप दुई स्टेप तिन स्टेप चार स्टेप पाँच स्टेप छ स्टेप, छ युनिट्स राइटतिर भएर पोजिटिभ, वान टू थ्री डाउनवर्ड्स भएर यो नेगेटिभ। अब हेर्नुहोस् है, यो तिन स्टेप तल गयो भने यो तिन स्टेप माथि जान्छ, यहाँनिर आउँछ, सिक्स कमा थ्रीमा पुग्यो यसको। भने पछाडि यहाँबाट हामीले के बुझ्न सक्छौँ भन्दा वाई एक्सिस सरी एक्स एक्सिस हाम्रो एक्सिस अफ रिफ्लेक्सन भयो भने
तपाईहरुलाई एकदमै ख्याल गर्नुपर्ने पॉइंट एक्स जे छ त्यही राख्ने एक्स जे छ त्यही राख्ने वाई लाई पॉजिटिव भए नेगेटिव बनाउने नेगेटिव भए पॉजिटिव बनाउने यति गर्नु भयो नि सकियो काम जस्तै अर्को तरिका के पनि छ भन्दाखेरि यो भयो नि एक्स एक्सिस बाट माथि जति माथि छ त्यसलाई त्यति नै तल लग्ने एक्स एक्सिस बाट माथि छ भने तल लैजाने तल लग्ने र तल छ भने कहाँ लग्ने माथि लग्ने है यति कुरा ख्याल गर्ने र यसलाई अब तपाईहरुलाई म केही पॉइंट्सहरु दिन्छु जस्तै यदि एक्स र वाई दुईटै पोजिटिभ छ भनेको फर्स्ट क्वाड्रेन्टको कुरा दुईटै पोजिटिभ छ भने एक्स एक्सिस चाहिँ हाम्रो एक्सिस अफ रिफ्लेक्सन भएको केसमा के हुन्छ त हाम्रो इमेज भनेको जस्तै यो पॉइंट पी भयो भने पी ड्यास भनेको के हुन्छ यो भनेको एक्स अनि माइनस वाई हुन्छ र यदि हाम्रो यो चाहिँ एक्स पोजिटिभ वाई नेगेटिभ छ भने यस्तो बेलामा के हुन्छ हाम्रो इमेज एक्स कमा वाई हुन्छ है अनि त्यस पछाडि यदि दुईटै नेगेटिभ छ भने यतिखेर के हुन्छ हाम्रो इमेज भनेको माइनस एक्स कमा वाई हुन्छ त्यसै गरी यदि यो पॉजिटिव सॉरी यो नेगेटिव यो पॉजिटिव छ भने यतिखेर के हुन्छ पी ड्यास भनेको दुईटै नेगेटिव हुन्छ है वाई को भ्यालु पॉजिटिभ छ भने नेगेटिभ बनाउने अनि त्यसपछि नेगेटिभ छ भने पॉजिटिभ बनाउने त्यति याद गरे पुग्यो है वाई को भ्यालु पॉजिटिभ छ भने नेगेटिभ बनाउने नेगेटिभ छ भने पॉजिटिभ बनाउने एक्स एक्सिस हाम्रो एक्सिस अफ रिफ्लेक्सन भएको केसमा त्यसपछि आउँ हामी अब वाई एक्सिस इज द एक्सिस अफ रिफ्लेक्सन ल हेर्नुहोस् है अब जस्तै वाई एक्सिसको कुरा आयो यो हाम्रो वाई एक्सिस भयो है यो एक्स एक्सिस भयो एक्स वाई जस्तै यो पोइन्ट छ भने हेर्नुहोस् है यो कति हो 2.2 हो 2.2 छ भने अब यो हाम्रो के हो त यहाँनिर हाम्रो लाइन अफ रिफ्लेक्सन अथवा एक्सिस अफ रिफ्लेक्सन भनेको यो वाई हो है भनेदेखि हामीले अब हेर्नुहोस् है यो 2 जति लेफ्ट साइडतिर सरी जति राइट साइडतिर छ त्यति नै यसलाई कतातिर लग्ने लेफ्ट साइडतिर लग्ने यहाँ आयो यसको इमेज यहाँ आयो त्यसै गरी अब जस्तै अर्को पोइन्ट लियौँ ल यो पोइन्ट भयो हेर्नुहोस् है -1 -2 -3 1 2 3 4 -3.4 यो छ भनेदेखि यसमा हामीले के गर्ने भयौँ त यसको इमेज यो जति यहाँबाट लेफ्ट साइडतिर छ तिन स्टेप लेफ्ट साइडमा छ भने यसलाई तिन स्टेप राइट साइडमा लग्ने यहाँ आयो 3.4 आयो है त्यसै गरी जस्तै अब यहाँनिर छ ल यो इमेज एउटा इमेज यहाँनिर छ अरे भनेदेखि यस्तो केसमा के भयो यो भनेको -1 1 2 3 1 2 3 भनेपछि 3.-3 भयो अब यसको इमेज यो कहाँनिर आउने भयो त यो जति स्टेप यो राइट साइडतिर छ त्यति स्टेप यसलाई लेफ्ट साइडतिर लग्ने वाई एक्सिसबाट यहाँनिर आयो यो भनेको 3 -3.-3 त्यस पछाडि जस्तै अर्को हाम्रो इमेजलाई मानिलिउँ यहाँनिर भइदियो अरे यहाँनिर भइदियो भने यो कहाँ छ -1 -2 -3 -4 -5 -1 -5.-1 यस्तो भएको केसमा यो जति स्टेप यतापट्टि लेफ्ट साइडमा छ त्यति स्टेप यसलाई कता लैजाने राइट साइडमा लग्ने 1 2 3 4 5 यहाँनिर आयो हाम्रो इमेज है यो भनेको के भयो 5.-1 भयो है ल यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब यसमा वाई एक्सिसको कुरा हो वाई एक्सिसको कुरामा चाहिँ वाई एक्सिसबाट यो जति छ जति लेफ्ट छ त्यति यसलाई राइट लग्ने अथवा जति राइट छ त्यति यसलाई लेफ्ट लग्ने है
भन्नुको अर्थ के भयो त यसलाई चाहिँ तपाईँहरूले कसरी बुझ्न सक्नुहुन्छ भन्दा यदि एक्स पोजिटिभ छ भने नेगेटिभ बनाउने र यदि एक्स नेगेटिभ छ भने यसलाई पोजिटिभ बनाउने यति नै हो तपाईँहरूले बुझ्नुपर्ने कुरा यसलाई पोजिटिभ बनाउने यति बुझ्नुभयो भने सकियो एक्स एक्सिस हाम्रो एक्सिस अफ रिफ्लेक्सन सरी वाई एक्सिस एक्सिस अफ रिफ्लेक्सन भएको बेलामा पोजिटिभ एक्सलाई पोजिटिभ छ भने नेगेटिभ बनाउने र एक्सलाई नेगेटिभ छ भने पोजिटिभ बनाउने त्यति हो र अब अर्को तरिकाले भन्नुपर्दाखेरि जति युनिट्स लेफ्टमा छ त्यति युनिट्स राइटमा लग्ने केबाट वाई एक्सिसबाट है वाई एक्सिसबाट त्यसै गरी जति युनिट्स यो राइटमा हुन्छ राइटमा छ त्यति युनिट चाहिँ यसलाई कता लग्ने लेफ्टमा लग्ने यो दुईवटा गर्नुभयो भने तपाईँहरूले लगभग सबै कुरा बुझ्नुहुन्छ अब यसलाई पोइन्ट्सको हिसाबले भन्नुपर्दाखेरि पिएक्सकमा वाई यो पोइन्ट भयो भने यसको इमेज भनेको वाई एक्सिस हाम्रो एक्सिस अफ रिफ्लेक्सन भएको केसमा अब पोजिटिभ भयो एक्स यसलाई नेगेटिभ बनाइदिने सकियो पिडेस एक्सकमा माइनस वाई छ भने एक्स पोजिटिभ भयो यसलाई नेगेटिभ बनाइदिने कुरा सकियो अरू केही पनि नगर्ने पी माइनस एक्सकमा वाई छ भने यस्तो बेलामा के गर्नु पऱ्यो नेगेटिभ छ यसलाई पोजिटिभ बनाइदिने सकियो त्यसै गरी दुइटै नेगेटिभ छ भने त्यस्तो बेलामा नेगेटिभ एक्सलाई पोजिटिभ बनाउने अरू केही पनि नचलाउने सकियो यसरी चाहिँ तपाईँहरूले रिफ्लेक्सन अबाउट वाई एक्सिस गर्न सक्नुहुन्छ भन्नाले वाई एक्सिसलाई तपाईँहरूले एक्सिस अफ रिफ्लेक्सन मान्नुभयो भने यहाँनिर चाहिँ यति चारवटा कन्डिसनहरू एक्जिस्ट गर्छ यति गरिसके पछाडि तपाईँहरूले पर्फेक्टली आफ्नो प्रब्लम सल्भ गर्न सक्नुहुन्छ है ल यही हो कुराहरू रिफ्लेक्सनमा हामीले जेनरल्ली पढ्ने भनेको अब यहाँनिर जस्तै क्वेसन नम्बर वानमा छ क्वेसन नम्बर वानको फिगर चाहिँ कस्तो छ भन्दाखेरि यो स्केल रुलर युज गरेर गर्ने खालको क्वेसन छ है म तपाईँहरूलाई सकेसम्म यसलाई ग्राफमै गरेर देखाइदिन्छु तपाईँहरूले बुझ्नुहुन्छ जहाँसम्म मलाई लाग्छ यसबाट एउटा एक्जाम्पल जस्तो पनि हुन्छ इफ द डटेड लाइन इज तपाईँहरूले चाहिँ खासमा यो रुलर युज गरेर गर्नुपर्ने हो इज द लाइन अफ रिफ्लेक्सन कपी एन्ड ड्र द इमेज अफ द फलोइङ फिगर्स ल यो एक्सर्साइजको क्वेसन है यसमा चाहिँ क्वेसन नम्बर एमा हेर्नुहोस् यहाँनिर एउटा ट्राई एङ्गल दिएको छ यो भयो है र हाम्रो एक्सिस भनेको चाहिँ यो दिएको छ केही पनि होइन त्यो यसमा हामीलाई त्यस्तो पोइन्ट्सहरू केही त्यस्तो थाहा छैन हामी जस्ट नर्मल्ली गर्छौँ मात्रै यसलाई यो बी सी र ए भयो अब हेर्नुहोस् है तपाईँहरूले रुलरले के नाप्नुहोस् भन्दाखेरि यतिको डिस्टेन्स नाप्नुहोस् यतिको डिस्टेन्स जति छ नि हो त्यति नै डिस्टेन्स मार्क गरेर आफ्नो स्केलले मार्क गरेर ठ्याक्क त्यस त्यो लाइनभन्दा त्यो डटेड लाइनभन्दा ठ्याक्क तल लैजानुहोस् यो हुन्छ हाम्रो बी ड्यास त्यसै गरी यो ए ए र यति हो पर्पेन्डिकुलर डिस्टेन्स है ठ्याक्कै पर्पेन्डिकुलर सिधा लाइन हुनुपर्छ सिधा लाइन अलिपछि म देखाउँछु पर्पेन्डिकुलर डिस्टेन्स भनेको यहाँनिर अरू प्रब्लममा यो भयो होइन यो भयो भनेदेखि यो जति छ त्यति नै तपाईँहरूले यसको अर्को साइडमा मेजर गर्नुहोस् र यो पोइन्ट भनेको हाम्रो ए ड्यास हुन्छ यो सी यो मेजर गर्नुहोस् र यसलाई तपाईँहरूले ठ्याक्कै अर्को तलपट्टि पनि त्यही बनाउनुहोस् यो हुन्छ सी ड्यास अब यो पोइन्टहरूलाई जोड्नुहोस् र तपाईँहरूले के पनि गर्न सक्नुहुन्छ भन्दा यो फिगर बनिसके पछाडि यहाँनिर तपाईँहरूले हल्का सेडिङ गरिदिन सक्नुहुन्छ यसरी सेड गर्नुभयो भने राम्रो देखिन्छ है कलरले सेड गर्नु पर्दैन जस्ट त्यो लाइनहरू बनाउने के यसरी साइड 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 साइड
जस्तै म देखाइदिन्छु। यस्तो खालको फिगर बन्यो भने यसरी लाइन बनाउनु भयो भने अलिकति राम्रो देखिन्छ है। यो इमेज भयो अनि यहाँनिर इमेज इक्वल्स टु ए ड्यास बी ड्यास र सी ड्यास भन्ने ट्राई एङ्गल। ल अब जाउँ हामी क्वेसन नम्बर, यो के पो हो क्वेसन नम्बर बी। बी नम्बरमा चाहिँ हामीलाई कस्तो दिएको छ भन्दाखेरि यहाँनिर एउटा ट्राई एङ्गल नै हो यो पनि, यो छ है। र हामीलाई यहाँनिर एउटा लाइन अफ रिफ्लेक्सन दिएको छ, यो यो भनेको पी छ, क्यू छ अनि आर छ। अब तपाईँहरूले के मेजर गर्नु पर्यो, पहिला सुरुमा यो डिस्टेन्स मेजर गर्नुहोस् स्केलले रुलरले, त्यस पछाडि त्यसको ठ्याक्क लाइनबाट तल पनि त्यति नै बनाउनुहोस्, यो भयो हाम्रो पी ड्यास। क्यूको नि त्यस्तै गर्नुहोस्, यहाँबाट ठ्याक्कै तलपट्टि अर्को साइडमा त्यस्तै बनाउनुहोस्, यो भयो क्यू ड्यास। आरदेखि पनि त्यस्तै तान्नुहोस् अनि यहाँनिर यसको ठ्याक्कै तलपट्टि त्यसरी नै बनाउनुहोस्, यो भयो हाम्रो आर ड्यास। र अब यो पोइन्टहरूलाई जोड्नुभयो भने यो भनेको हाम्रो के बन्ने भयो त, हाम्रो इमेज बन्ने भयो। र यसलाई यसरी सेट गर्नुहोस् भन्न खोजेको हो कि अघि मैले, यसरी यसरी सेट गर्ने, यो भनेको ट्राई एङ्गल पी ड्यास क्यु ड्यास र आर ड्यास। बी पछाडि जाउँ हामी क्वेसन नम्बर सीमा। सी नम्बरमा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो लाइन अफ यो के पो हो चाहिँ यस्तो छ है, लाइन अफ रिफ्लेक्सन। र हाम्रो फिगर चाहिँ दिएको छ एउटा यस्तो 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 खालको फिगर, एउटा क्वाड्रिलेटरल जस्तो दिएको छ हामीलाई, त्यो क्वाड्रिलेटरल भएन। यस्तो खालको फिगर छ है। अब पर्पेन्डिकुलर डिस्टेन्स भनेको कस्तो भन्न खोजेको थिएँ मैले भन्दाखेरि, तपाईँहरूले ठ्याक्कै स्ट्रेट र 90 डिग्रीमा यसरी पर्पेन्डिकुलर डिस्टेन्स लिनुपर्छ है। स्ट्रेट 90 डिग्री यसरी लाइनसँग ठ्याक्कै 90 डिग्री हुनुपर्छ। यो जति यता आयो त्यति नै तपाईँहरूले यसलाई तलपट्टि यतातिर लग्नु पऱ्यो अर्को साइडमा है लाइनबाट। अनि यो यो पनि त्यसरी नै पर्पेन्डिकुलर हुनुपर्छ ठ्याक्कै। र यो जति यतापट्टि आयो त्यति नै यसलाई तपाईँहरूले कता लग्नु पऱ्यो, यतातिर अर्को साइडमा लग्नु पऱ्यो। त्यसै गरी यो लाइनको पनि पर्पेन्डिकुलर डिस्टेन्स ठ्याक्कै त्यसरी नै निकाल्ने, पर्पेन्डिकुलर हुनुपर्छ है एक्ज्याक्टली 90 डिग्री। र यो जति यता आयो त्यति नै यता जान्छ। त्यसै गरी अर्को चाहिँ हाम्रो के छ, अब यसको लागि चाहिँ अलिकति ल अब यसको पनि ठ्याक्कै पर्पेन्डिकुलरली ठ्याक्कै पर्पेन्डिकुलर हुनुपर्छ है यो चाहिँ। यो जति त्यतापट्टि यतापट्टि आयो सरी यो चाहिँ अलिकति पर्पेन्डिकुलर भएन, पर्पेन्डिकुलर पर्पेन्डिकुलर ल ल यति नै यतापट्टि ल्याउने। र यो पोइन्टहरूलाई चाहिँ अब यो के दिएको थियो म मार्क हेर्छु। यो भनेको हाम्रो एन थियो, एम थियो, एल थियो, के थियो है। यो भनेको के ड्यास भयो, यो एल ड्यास भयो, यो एन ड्यास भयो, यो एम ड्यास भयो। अब यो पोइन्टहरूलाई जोडिदिनुहोस्। यही त हो नि हाम्रो यी ल आई त हाल्यो नि। हाम्रो रिफ्लेक्सन भनेको कुन वाला हो त, यो भनेको हाम्रो इमेज हो, सकियो। केही पनि गाह्रो छैन कि, यो त एकदमै सजिलो हुन्छ है, केही गाह्रो छ र छैन है। यो भयो है ल। यो भइसके पछाडि अब हामी जाउँ क्वेसन नम्बर सी डी नम्बर। डी नम्बरमा चाहिँ यहाँनिर एउटा प्यारेललोग्राम दिएको छ, यो लाइन अफ एक्सिस चाहिँ लाइन अफ रिफ्लेक्सन चाहिँ यो छ होइन। अनि यहाँनिर प्यारेललोग्राम चाहिँ कस्तो दिएको छ भन्दाखेरि यो छ है। र यसलाई हामीले के भनेको छौँ भन्दाखेरि, अलिकति नजिकै लगाउँ
यो चाहिँ हाम्रो पोइन्टहरु जेड वाई एक्स र डब्ल्यू छ है. अब तपाईहरुले यसमा पनि ठ्याक्कै त्यही हो कन्सेप्ट, एकदमै परपेन्डिकुलरली एउटा लाइन सर्ट परपेन्डिकुलर तान्ने, योसँग ठ्याक्कै 90 degrees हुनुपर्छ, यो 90 degrees हुनुपर्छ र यो जति माथिपट्टि लग्नुभयो त्यति त्यसको अर्को साइडमा लग्ने, यो भयो वाई ड्यास. यहाँबाट पनि त्यस्तै नै परपेन्डिकुलर तान्ने, जति यो माथितिर गयो यसलाई त्यति नै कतातिर तान्ने, तलतिर तान्ने. ल अब अर्को अर्को पनि यसरी नै परपेन्डिकुलर नै हुनुपर्छ, ठ्याक्कै परपेन्डिकुलर है, ठ्याक्कै परपेन्डिकुलर. जति यो उतापट्टि साइडमा छ त्यति नै तपाईँहरूले यसलाई यता साइडमा ल्याउनु पर्यो. त्यसै गरी यो यो पनि एक्ज्याक्टली परपेन्डिकुलर हुनुपर्छ, जति यो माथि गयो त्यति नै तपाईँहरूले यसलाई तल ल्याउनु पर्छ. ल अब पोइन्ट्सहरूलाई नर्मल्ली जोइन मात्र गरिदिनुहोस्, हाम्रो प्यारलेलोग्राम हातमै हुन्छ. ल यतापट्टि पनि प्यारलेलोग्राम, प्यारलेलोग्रामको इमेज पनि प्यारलेलोग्राम. ल यो भयो है. यो हाम्रो एन्सर भयो. ल यो भइसके पछाडि हाम्रो इमेज भनेको यो एक्स ड्यास, यो डब्ल्यु ड्यास, यो जेड ड्यास. इमेज इक्वल्स टु एक्स ड्यास, डब्ल्यु ड्यास, जेड ड्यास र वाई ड्यास है. ल यस पछाडि अब जाउँ हामी क्वेसन नम्बर ईमा. ईमा चाहिँ हामीलाई यहाँनिर लाइन त्यो एक्सिसको दिएको छैन है, त्यसो भइसके पछाडि म आफै एउटा बनाउँला, लाइन लाइन अफ रिफ्लेक्सन आफै बनाउँला है. फिगर चाहिँ यस्तो छ जे होस्, फिगर यस्तो छ भने यसलाई लाइन अफ एक्सिस चाहिँ मैले यहाँनिर बनाइदिएँ. ल सरी, लाइन अफ एक्सिस होइन, एक्सिस अफ रिफ्लेक्सन हो. यो भनेको एफ जी एच र ई है. अब यो पहिला सुरुमा यो जति माथि छ यसलाई त्यति नै कता लग्नु पर्यो, तल लग्नु पर्यो. यो भनेको के भयो, एफ ड्यास भयो. अब यो एच, एच जति माथि छ यो एक स्टेप छ, यहाँ पनि मैले त्यही लगेँ, एच ड्यास बनाएँ. जी जति माथि छ, जी ड्यास भनेको त्यति नै तलपट्टि ल्याउने. ई जति माथि छ ई ड्यासलाई त्यति नै कता लग्ने, तल लग्ने. अब यो पोइन्ट्सहरूलाई जोड्नु भयो भने यही त हो नि हाम्रो फिगर. इमेज भनेको के भयो, ई एफ जी एच प्राइम. ल यो हाम्रो एन्सर भयो. यस पछाडि जाउँ हामी क्वेसन नम्बर एफमा. एफमा चाहिँ खतरा फिगर छ है. यस्तो छ र यसको चाहिँ हाम्रो फिगर चाहिँ कस्तो छ भन्दाखेरि एउटा एरो छ, यो पोइन्ट यहाँ छ, यो पोइन्ट यहाँ छ, यो पोइन्ट यहाँ छ र यो पोइन्ट यहाँ छ है. ल अब यसमा चाहिँ के गर्नु पर्यो तपाईँहरूले भन्दा, यो डी, यो सी, यो बी, यो ए है. अब यसमा कुरा के छ भन्दा, परपेन्डिकुलर तान्ने, जति उतापट्टि छ त्यति नै यतापट्टि परपेन्डिकुलरली तान्ने. परपेन्डिकुलर छ तान्ने है. ल अब यो जति माथि गयो नि सरी जति यो यतापट्टि छ त्यति नै यसलाई अर्को साइडमा ल्याउने, अर्को साइडमा ल्याउने. यहाँ भयो, यो भयो ए ड्यास. त्यसै गरी यसलाई, यो जति उतापट्टि छ त्यति नै यसलाई कतापट्टि ल्याउनु पर्यो, यो साइडमा ल्याउनु पर्यो. यो भयो सी ड्यास. अब बी,
बी जति उतापट्टि छ ठ्याक्कै पर्पेन्डिकुलर चाहिँ हुनु पर्छ। पर्पेन्डिकुलर बनाउनको लागि त यो त यसरी नै पो भयो त ल। ठिक छ, जति उता गयो त्यति नै यसलाई मैले यतापट्टि ल्याएँ। यो भनेको भयो बी। डी को लागि यो जति यतापट्टि छ त्यति नै यसलाई कता लग्नु पर्यो, यो साइडमा ल्याउनु पर्यो। अब तपाईँहरूले मार्क गरेको पोइन्टहरूलाई जोड्नुहोस्। यो आयो एउटा, यो आयो एउटा बी भन्ने पोइन्ट, अनि ए र डी यो दुईटा जोडियो, यो दुईटा जोडियो है। यो बिचकोले अलि डिस्टर्ब गर्यो, यसलाई हटाइदिउँ ल। भने पछाडि यो दुईटा होइन है जोड्ने, यो दुईटा हो ल। त्यो फिगरको यस्तो बन्यो त उल्टो बन्यो होइन। डी र सी एकछिनै, यहाँनिर हामीले मिरर यो इमेजहरूको पोइन्ट नलेखेर डी र ए कनेक्ट भएको छ, डी र ए हामी त उल्टो पो बनायौँ त। त्यस पछाडि बी र ए कनेक्ट भएको छ, हो त उल्टो कनेक्ट भएछ अघि। त्यस पछाडि डी र सी कनेक्ट भएको छ, अनि सी र बी कनेक्ट भएको हो। यो चाहिँ हो है ल, यो चाहिँ हाम्रो फिगर हो है, र हाम्रो इमेज भनेको यो आयो र यो नै हाम्रो के भयो एन्सर भयो ल। यति गरिसके पछाडि यो सकियो है, आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँनिर हाम्रो क्वेसन नम्बर 2 र 3 केही प्रब्लमहरू छ, 2, 3, 4, 5, 6, 7 नै छ। यो प्रब्लमहरू चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। थ्याङ्क यू।